दिदिक मगन भैसा क्यों मेरे पालो छ आहा दिदिक मगन भैसा क्यों मेरे पालो छ हन हो बित्थामा दाजु के सोध्नु भएको हैन हन हो चितङसिर म्युजिक भिडियो खेल्न मलाई एकदम मेरो ड्रिम पनि पुरा भयो त्यही भएर धेरै धेरै धन्यवाद त्यो छड्के सलाममा चाहिँ मेरो एकदम खुट्टा दुख्यो अनि पछि रिस्टार्ट गरेको गरे गर्नु पऱ्यो अनि अर्को लुटिदियोमा मलाई एकदम डर लागेको थियो त्यस हाई कास्ट र लो कास्टबाट एउटै पनि डिफ्रेन्स हुँदैन अनि मान्छे भनेको चाहिँ एउटै हो मान्छे भने डिफ्रेन्स हो भने कि केटा र केटी मात्रै हो मैले त्यहाँबाट चाहिँ डिफ्रेन्स हुन्छ अनि दलितलाई चाहिँ किन हेप्ने होला मान्छे भनेको एउटा मान्छे त हो मान्छे मान्छे एउटै हो नि फरक किन हो शाम चल्छ सिर्प चल्छ पानी नचल्ने भो दिन दिन मेरो उमेर बढ्दै छ मेरो माया तिमीतिरै सर्दै छ तिमीले भन्यो चाँडै जन्मेछु केही न केही त दुःख त बेहोरिन्छ नै अब केही दुःख पाएर नै त केही कुरा सिकिने हो नि त अब यस्तो हुने रहेछ है भन्ने फिलिङ्स भयो नि त उत्पन्नहरूलाई पनि सिलेचुङ टेलिभिजन हेरेर बसिरहनु भएको आम दर्शकहरूमा म कार्यक्रम प्रस्तुत इन्द्र जिजिविछाको नमस्कार हजुर सदा चाहिँ आज पनि म अतिथिसँग उपस्थित भइसकेको छु आजको मेरो अतिथिहरू अलिकति विशेष प्रकारको हुनुहुन्छ विशेष यो मानेमा कि एकदमै बाल प्रतिभालाई मैले लिएर आएको छु र योभन्दा अगाडि पनि मैले यी प्रतिभाहरूलाई देखाइसकेको छु तर आज पनि उहाँहरूलाई ल्याउनै पर्ने ज्वरो ठाने मैले यो यस अर्थमा मैले ठाने कि उहाँहरूको भर्खरै दुईवटा म्युजिक भिडियो सार्वजनिक भएको छ र एउटा छड्के सलाम निकै राम्रो भिडियो बनेको छ र योभन्दा अगाडि लुटिदियो पोलको म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ यो म्युजिक भिडियोमा अभिनय गरिसके पछाडि कस्तो रह्यो अनुभव यही विषयमा यही कुराकानी गर्नको निम्ति म यहाँ उपस्थित भएको छु र आजका मेरो अतिथिहरू हुनुहुन्छ अहिले पछिल्लो समयको चर्चित बाल कलाकार द्वय मनिष लिम्बू र सिमरन पुन र सिमरन पुनकी मम्मी चन्दा राई हजुर आजका मेरो अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु मनिष यहाँलाई स्वागत छ हजुर एकदमै धेरै धन्यवाद सिमरन तपाईँलाई स्वागत छ थ्याङ्क यू चन्दाजी तपाईँलाई स्वागत छ धन्यवाद के छ अहिले तपाईँहरूको म्युजिक भिडियो चाहिँ अहिले सार्वजनिक भएको छड्के सलाम भन्ने होइन यो म्युजिक भिडियोमा काम गरिसके पछाडि तपाईँको अनुभव चाहिँ फिलिङ चाहिँ कस्तो रह्यो मनिष हन हो बित्थामा दाजु के सोध्नु भएको होइन हन हो चितङसिर हजुर एकदमै राम्रो भएको छ होइन छड्के सलाम तिमीलाई मेरी माया होइन एकदमै राम्रो छ यो गीत चाहिँ स्वाङ लिम्बुदाई र मैले पूर्वमा पनि धेरैचोटि गाइसकेको छु यो गीत यो छड्के सलाम चाहिँ हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु हजुर ओके सिमरनजी तपाईँलाई चाहिँ कस्तो लाग्यो त तपाईँको यो दोस्रो म्युजिक भिडियो पहिलो लुटिदियो भन्नेमा काम गर्नुभएको थियो अहिले छड्के सलाममा काम गर्न पाउनु भएको छ यो म्युजिक भिडियोमा काम गरिसके पछाडि तपाईँलाई चाहिँ कस्तो लाग्यो अनुभव कस्तो रह्यो मलाई एकदम राम्रै लाग्यो जस्तै अनि म्यामहरूले के अरे म्यामहरूले नि मलाई के अरे सोधिसो कस्तो लाग्यो भनेर त्यो लुटिदिएको पनि सोधिसो अनि एकदम राम्रो लागेको मेरो त्यो अझै मलाई खेल्न नि मन लागेको छ म्युजिक भिडियो खेल्न मलाई एकदम मेरो ड्रिम पनि पुरा भयो त्यही भएर धेरै धेरै धन्यवाद तपाईँ अझै योभन्दा ठुलो भूमिकामा रोल पाउनु भयो भने गर्छु गर्न सक्छु भन्ने तपाईँलाई लागिरहेछ हजुर तर सुटिङको दौरानमा अथवा सुटिङको समयमा त धेरै दुःखहरू सहनुपर्ने हुन्छ होइन त्यतिखेर तपाईँलाई दुःख लागेन लागेन धेरै त लागेन तर थोरै चाहिँ लाग्यो के कुरामा चाहिँ दुःख लाग्यो तपाईँलाई होइन त्यो फर्स्टको स्टार्टिङ त्यो छड्के सलाममा चाहिँ मेरो एकदम खुट्टा दुख्यो अनि पछि रिस्टार्ट गरेको गरे गर्नु पऱ्यो अनि अर्को लुटिदियोमा मलाई एकदम डर लागेको थियो त्यसमा त्यो पल्टिनेमा त्यही भयो त्यही ओके चन्दाजीतिर आउन चाहेँ म जस्तै छोरीले म्युजिक भिडियोमा काम गर्नु पाउनुभयो यहाँले भन्नुहुन्थ्यो बारम्बार मेरो ड्रिम थियो मेरो ड्रिम चाहिँ छोरीले पुरा गर्दै छिन् भन्नुभयो यहाँले होइन अहिले छोरीले करिब करिब ड्रिम पुरा गरिसकेको अवस्था किनभने करियर त सुरुवात भयो होइन एउटा कलाकारिताको करियर सुरुवात गर्नुभएको छ उहाँ सिमरनजीले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त
खुसी लागिरहेछ अब होइन मैले भनेकै थिएँ पहिला पनि जस हामीले गर्न चाहेर पनि गर्न सकिनौँ होइन त्यही भएर छोरी सानै भए पनि उसले उसको एज अनुसारको गरिराखेको छ अनि ड्रिमहरू अब बिस्तारै बिस्तारै स्टार्टिङ अहिले होइन अब बिस्तारै अझै राम्रो गर्दै जाओस् हजुरहरूले मौका दिनुहोला भन्न चाहन्छु हजुर भनेपछि योभन्दा ठुलो प्रोजेक्टमा अथवा परिवारको सपोर्ट चाहिँ कस्तो रहन्छ योभन्दा ठुलो प्रोजेक्टतिर जानको लागि चाहिँ अफकोर्स के अरे एकदमै सपोर्ट रहन्छ किन सपोर्ट रहन्छ किनभने उसको नै अब उसको इच्छा नै त्यही हो नि त अब यस्तोतिर जान्छु म यस्तो गर्छु भनेर होइन उसले नै चाहेको नै त्यही हो अब उसको होइन इन्ट्रेस्ट नै त्यही भएपछि त के अरे परिवारले त सपोर्ट गर्नै पर्यो तर सुटिङको बेलामा अथवा म्युजिक भिडियो छायाङ्कनको बेलामा तपाईँ पनि सँगसँगै हुनुहुन्थ्यो छोरीसँगै हुनुहुन्थ्यो होइन करिब दुई तिन दिनै सँगै रहनु भएको थियो होइन सुटिङको बेलामा निकै दुःख सहनु पर्यो गर्मी भन्न पाइएन जाडो भन्नु पाइएन भोक लाग्यो भन्नु पाइएन त्यतिखेर मेरो छोरी भोकायो कि अथवा मेरो छोरी दुःख पाए कि भन्ने तपाईँलाई चिन्ता लाग्यो लागेन नै नै केही पाउनलाई त केही त गुमाउनु पर्यो नि कि होइन भन्नुहोस् न अब मैले के अरे भन्न खोजेँ यस्तै हो अब केही त केही न केही त दुःख त बेहोरिन्छ नै अब केही दुःख पाएर नै त केही कुरा सिकिने हो नि त अब यस्तो हुने रहेछ है भन्ने फिलिङ्स भयो नि त उनीहरूलाई पनि त्यही हो त्यस्तो दुःख अब उनीहरूलाई त्यही रमाइलो भइराखेको थियो यिनीहरूलाई त अब उहाँहरूलाई चाहिँ अब के भोक के तिर के मतलबै थिएन रमाइलो गरिराखेको थियो मनिषजी तपाईँले चाहिँ सिमरनसँग पहिलोचोटि काम गर्नुभयो होइन तपाईँ त योभन्दा अगाडि पनि थुप्रैमा काम गर्नुभएको थियो वीरविक्रम दुईमा पनि काम गर्नुभएको थियो म्युजिक भिडियोमा थुप्रै काम गर्नुभएको छ जस्तै उहाँ चाहिँ सिमरनजी चाहिँ अलिक नयाँ हुनुहुन्छ तपाईँ त किन थुप्रै गर्नुभएको छ उहाँसँग काम गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त होइन काम गर्दा मलाई एकदमै राम्रो लाग्यो होइन किनभने उहाँले पनि एक्टिङ त राम्रै गर्नुहुन्छ होइन अब जे भयो भने अब अहिले त सुरुवात हो नि त पहिला म पनि अब घाम सुटिङमा चाहिँ पहिला कस्तो हुन्थ्यो भने घामहरू म मेरो पहिलो म्युजिक भिडियो मेरो देश भन्ने थियो त्यतिखेर मलाई एकदमै रुगा मागीले पनि चेपेको थियो होइन मैले चाहिँ गर्नु नसक्ने अवस्थामा पनि गरेर देखाएँ होइन एकदमै खुसी नै लाग्यो होइन म पनि अब हाम्रो केसिङ मेरो मिल्ने साथी होइन हाम्रो केसिङ अनि हाम्रो सिमरनजी उहाँहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि धेरैभन्दा धेरै माया दिनुहोला र साथसाथ मलाई पनि यसरी नै दिइराख्नु होला उहाँहरूलाई दिइराख्नु होला भन्न चाहन्छु तपाईँको त वीरविक्रम दुई नेपाली फिल्म पनि आउँदैछ होइन सेलिब्रेट फिल्म हजुर त्यो फिल्मको बारेमा चाहिँ अलिकति भन्नुहोस् के छ त्यहाँ त्यो फिल्मको बारेमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उड्नेलाई आकाश प्यारो गुड्नेलाई भुइँको ज्येष्ठ तिनमा चुलाइ निम्तो वीर विक्रम दुईको हेर यता मायाले हेर उता मायाले शब्दलाई भन्न चाहन्छु होइन प्लिज तपाईँहरूले गएर हेरिदिनु होला सिनेमा हलमा होइन एकदमै राम्रो छ फिल्म मुभी अनि तपाईँहरूले हेरेर सल्लाह सुझाव दिनु होला अनि यहाँदेखि चाहिँ मैले अर्को फिल्म अब मैले गर्ने नगर्ने त्यो त तपाईँहरूको हातमा छ होइन प्लिज सबैजनाले गएर हेरिदिनु होला भन्न चाहन्छु तर तपाईँले आगामी गर्ने फिल्ममा चाहिँ हाम्रो सिमरनजीलाई तपाईँको साथीको भूमिकामा अथवा तपाईँको अपोजिट भूमिकामा किन नरोज्ने होइन तपाईँले के अरे भन्नु पर्यो होइन अब त्यो त मैले सक्दो त मैले भनिराखेको छु होइन दाईहरूलाई अब नयाँ नयाँ प्रतिभाहरू पनि आउँदै हुनुहुन्छ होइन उहाँहरूलाई पनि अवसर दिनुहोला मलाई कसरी अवसर दिनुभएको छ हाम्रो मिलन चेम्स दाई डिरेक्टर हुनुहुन्छ होइन उहाँहरूलाई पनि मैले कुरा त गरि नै राखेको छु होइन मैले सक्दोसम्म चाहिँ गरि नै राखेको छु होइन अब त्यही भनेपछि तपाईँले रिफर गर्नुहुन्छ हजुर हजुर सिमरन मनिष दादाले तपाईँ दादा भन्नुहुन्छ है हजुर जस्तै मनिष दादाले तपाईँलाई फिल्मको लागि रिफर गरिदिनुहुन्छ अरे होइन खेल्नुहुन्छ तर सम्भव भएसम्म यस पोजिसनमा यस होइन सम्भवै नहो भने त के गर्ने होइन तपाईँले भन्ने काम गर्नुहुन्छ अब उहाँले मान्नुभयो भने अवश्य पनि सिमरन लिनुहुन्छ है हजुर त्यो त लियो अब मैले चाहिँ भनिराखेको नै छु होइन अब सकेसम्म दाइहरूलाई पनि अब फिल्म गर्नु चाहिँ त्यो गाह्रो पनि हुन्छ मजामा मजा पनि हुन्छ होइन हाम्रो मनाङ मुस्ताङमाथि चाहिँ एकदमै मजा आएको थियो किनभने त्यहाँ चाहिँ चिठा भाग्य चिठा हुँदैन त त्यहाँ तान्ने अनि मोबाइलहरू केहरू पर्थ्यो क्या एकदमै मजा आउँथ्यो होइन हाम्रो मिलन चेम्स दाई डिरेक्टर चाहिँ मलाई होइन अब नेपालकै अब एकदमै मजाकै डिरेक्टर हुनुहुन्छ होइन त्यस्तै म चाहिँ उहाँलाई त्यस्तै रूपमा भन्छु सिमरनजी तपाईँ लिटल च्याम्पको विनर हुनुहुन्छ राइजिङ स्टारको टप थ्री पनि हुनुहुन्छ यस्तो यस्तो थुप्रै प्रतियोगिताहरू
सहभागी भएर जितिसक्नु भएको छ होइन. पछिल्लो समयमा चाहिँ तपाईँको सोचाइ के चाहिँ छ त, के आउँदैछ सोचाइहरू, अब योभन्दा फर्दर प्रतियोगितामा भिड्न जाने के के सोच्दै हुनुहुन्छ? मलाई लिटल प्रिन्सेसमा नि जान मन छ. अरू कुनै कुनै कन्टेस्ट आयो भने मलाई उत्योहरूमा नि जान मन छ. जस्तै त्यस्तै त्यस्तै अझै जान मन छ, जान मन छ है. तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, एक्स्ट्रा ब्रिलियन्ट पनि हुनुहुन्छ होइन, थुप्रै प्रतिभाको खानी हुनुहुन्छ तपाईँ. स्पिच गर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ. आज चाहिँ हामीलाई के देखाउनुहुन्छ? नाच्नुहुन्छ, गीत गाउनुहुन्छ, या स्पिच गर्नुहुन्छ, के देखाउनुहुन्छ? गीत गाउँछु. ओके, को मनिषसँग गीत गाउनुहुन्छ कि तपाईँ सिङ्गल गाउनुहुन्छ? सिङ्गल. ओके, ल कुन गीत गाउनुहुन्छ? म चाहिँ मान्छे मान्छे एउटै हो नि गाउँछु, किनभने हाई कास्ट र लो कास्टबाट एउटै पनि डिफ्रेन्स हुँदैन. अनि मान्छे भनेको चाहिँ एउटै हो, मान्छे भने डिफ्रेन्स हो भने कि केटा र केटी मात्रै हो मैले त्यहाँबाट चाहिँ डिफ्रेन्स हुन्छ. अनि दलितलाई चाहिँ किन हेप्ने होला, मान्छे भनेको एउटा मान्छे त हो. अनि लो कास्टलाई चाहिँ किन चाहिँ के अरे हेप्ने क्या, हामीहरू मान्छेहरू एउटै त हो. त्यही भएर म चाहिँ यो गीत गाउन चाहन्छु. हास हास हास. मान्छे मान्छे एउटै हो नि फरक किन हो, मान्छे मान्छे एउटै हो नि फरक किन हो. शाम चल्छ सिर्प चल्छ पानी नचल्ने भो, श्याम चल्छ सिर्प चल्छ पानी नचल्ने भो. बनाउँछौँ हामीले सुन्दर मूर्ति सजिन्छ मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा गुजिन्छन् पहाड पर्वतहरू. त्यति मात्रै निकै मिठो. यसमा चाहिँ मनिषले त्यसैमा थप्ने होइन, मैले चाहिँ यो चाहिँ होइन, किनभने मेरो माइला दाई गाउँमा हुनुहुन्छ होइन, हाम्रो माइला दाई र हाम्रो माइला दाईको साथीले चाहिँ गाउनुहुन्थ्यो बच्चामै. त्यतिखेर चाहिँ मैले यो गीत चाहिँ त्यति नसुनेको कारणले होइन सरी माफ माग्न चाहन्छु होइन. अर्को गीतमा गुनगुनाउँछु. मेरो चाहिँ नयाँ गीत यो दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो ढिला जुम्छु दुईतरै सुनाउँछु है त. दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमीतिरै सर्दैछ. तिमीले भन्यो चाँडै जन्मेछु, तिमीले भन्यो चाँडै जन्मेछु. केही वर्ष कुरा सानो जन्तीले माग्न हुनेछु. थ्याङ्क यू. वाओ, एकदम मिठै. एकदम 1 2 3 गो. रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन तिमीसँग. ओके, हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र एउटा क्यारिकेचर हेर्नु अथवा डान्स पनि उहाँको जुन एक्टिङ पनि हेऱ्यौँ, मनिषजीले गाउनुभयो उहाँ नाच्नुभयो र हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ. अब अन्तिममा हामीलाई हेरेर बसिरहनु भएको आम दर्शकहरूले के भन्न चाहनुहुन्छ? मनिषजी के भन्नुहुन्छ? ए हन हो बित्था मालु सबैलाई सेवार होइन, तपाईँहरू सबैलाई नमस्ते, दर्शन नमस्ते सबैलाई होइन. किनभने तपाईँहरूको माया र साथ सपोर्टले तपाईँहरूको मनिष लिम्बू अनि हाम्रो सिमरन अनि हाम्रो केसिङहरू यो ठाउँमा छौँ होइन. प्लिज सधैँभरि यसरी तपाईँहरूको माया र साथ सपोर्ट पाउँ होइन. यो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सियर एन्ड सब्सक्राइब अनि त्यसको साथसाथै बेल आइकनलाई मार्तोले आम्मा पनि हान्नु नभुल्नु होला है त. हस्त, थ्याङ्क यू. ओके, हस् यहाँलाई धेरै धेरै धन्यवाद. सिमरनजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त, जुन तपाईँलाई हेरिरहनु भएको छ थुप्रै थुप्रै दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म्युजिक भिडियो पनि तपाईँको भर्खर आउँदैछ होइन, म्युजिक भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ कि अथवा के भन्न चाहनुहुन्छ? म चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब अनि त्यो हिट पनि गरिदिनु होला बेल.
अनि पछि चाहिँ मलाई कमेन्ट गर्ने राम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ मेरो दिलबाट धन्यवाद गर्न चाहन्छु र नराम्रो कमेन्ट गर्नेलाई चाहिँ म चाहिँ धन्यवाद गर्न चाहन्छु किनकि म सुधार्ने मौका पाउनेछु र हाम्रो म्युजिक भिडियो पनि हेरिदिनु होला र यो चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र धन्यवाद ओके चन्दाजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त अहिलेसम्म दुईजना नानी बाबुको साथमा बसिदिनु भयो आफ्नो पनि अनुभव सेयर गरिदिनु भयो अब अन्तिममा हामीलाई हेरेर बसिरहने आम दर्शकले के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त हजुरहरूलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर अब डाइरेक्सन हजुरले गर्नुभएको हो र म चाहिँ के भन्छु भने हजुर इन्द्रजीजी विशा सर विनोद सर अनि त्यसै सुहाङ सरहरू हजुरहरू सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने लुटिदियो प्लस के अरे छड्के सलाम नानीहरूलाई होइन अनुभव गर्नु बटुल्न दिनुभयो हजुरहरूले अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद सिमरन प्लस मनिषहरूलाई धेरै धेरै माया गरिदिनु भयो होइन एकदमै माया गरिदिनु भएको छ यसरी नै माया गर्दै जानु होला लाइक कमेन्ट सेयर यो सिलिचुङ टेलिभिजनलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू हस् यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दर्शन नमस्ते धन्यवाद थ्याङ्क यू